विशेष महाधिवेशनका बारेमा लिएका निर्णयमा हाम्रो ध्यानाकर्षण भएको हुनाले विशेष राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेसलाई थप सुदृढ, गतिशील र जनभावना अनुरूपको बनाउन विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भने हामी 2488 जना विशेष महाधिवेशन जस्तो गम्भीर विषयमा निर्णय लिँदा विधानको सर्वोपरितालाई स्वीकार गर्न नसकेको हामीलाई महसुस भएको छ। यो पार्टी सञ्चालनको कस्तो विधि हो? हामी कस्तो संस्कार बसाल्दैछौँ? महाधिवेशनका बहुमत प्रतिनिधिले मागेको विशेष महाधिवेशनको औचित्य समाप्त गर्ने अधिकार मिल्न लागेको भन्दा पनि छलफल सबै दलहरूसँग, जसको राष्ट्रिय सभाको लागि सबै दल जुन चाहिँ यो गठबन्धनमा नजाने हो कि भन्ने त्यो छलफल केन्द्रीय कार्य समितिलाई योभन्दा अगाडि विशेष गरेर कार्य सम्पादन समितिले विशेष महाधिवेशनका बारेमा लिएका निर्णयमा हाम्रो ध्यानाकर्षण भएको हुनाले हामीले पुनः विशेष महाधिवेशन आह्वानका सन्दर्भमा फेरि हामीले ध्यानाकर्षण एउटा पत्र यहाँ आज दर्ता गरेका छौँ। म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। आदरणीय कार्यवाहक सहज्यू, केन्द्रीय कार्यालय नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय विशेष महाधिवेशन आह्वानका सन्दर्भमा पुनर्ध्यानाकर्षण गरिएको सम्बन्धमा महोदय, विशेष राजनीतिक परिस्थितिमा नेपाली काङ्ग्रेसलाई थप सुदृढ, गतिशील र जनभावना अनुरूपको बनाउन समसामयिक नीति निर्माण गर्न तथा नयाँ ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माणका लागि विशेष निर्णय गर्न महाधिवेशन अपरिहार्य भएको महसुस गरी विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भने हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित 2082 असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा निवेदन दर्ता गरेको र सो सन्दर्भमा पौष 11 गते स्मरण समेत बुझाएको विदितै छ। विशेष महाधिवेशन सम्बन्धी विधानको यो व्यवस्था कसैको रहर वा छनौटको विषय नभई बाध्यकारी रहेको कुरा पुनः स्मरण गराउन चाहन्छौँ। तर यही पौष 18 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशन जस्तो गम्भीर विषयमा निर्णय लिँदा विधानको सर्वोपरितालाई स्वीकार गर्न नसकेको हामीलाई महसुस भएको छ। हामी स्पष्ट हुन चाहन्छौँ, विधानको कुन धाराको अधिकार प्रयोग गरी विशेष अधिवेशनको औचित्य नरहेको एकतर्फी निर्णय गरिएको हो? के केन्द्रीय कार्य समिति तथा कार्य सम्पादन समितिका निर्णयहरू विधान अधीनस्थ हुनु पर्दैन? पार्टीको सर्वोच्च संस्था महाधिवेशनका प्रतिनिधि सदस्यहरूले को बहुमतले गरेको अनुरोधको वैधानिक तथा राजनीतिक हैसियत हुँदैन? यस्तो संवेदनशील विषयमा केन्द्रले निर्णय लिँदा विशेष महाधिवेशनका मागकर्ताहरूसँग संवाद र छलफल समेत गरी वैधानिक विधानमा व्यवस्था भए अधीनस्थ रहेर गर्नुपर्नेमा एकपक्षीय निर्णय गर्ने प्रक्रियालाई लोकतान्त्रिक मान्न सकिँदैन। यो पार्टी सञ्चालनको कस्तो विधि हो? हामी कस्तो संस्कार बसाल्दैछौँ? हामी आश्चर्यचकित भएका छौँ। हाम्रो आग्रह छ, इतिहासमा दर्ज हुने यस्ता निर्णयहरूको संवेदनशीलतामा ख्याल गरिदिनु हाम्रो विनम्रतापूर्वक अनुरोध छ। हामीले चुनाव पूर्व अधिवेशन मागेका हौँ, क्यालेन्डर होइन। सुसम्पन्न हुन नसके विशेष अधिवेशन बोलाइयोस् भन्ने हाम्रो विधि समेत माग हो, जसलाई विधानले जीवित राखेको छ। विधानको 17(2) बमोजिम बोलाउन अनुरोध गरिएको विधानको बाध्यकारी व्यवस्थालाई आफू खुसी व्याख्या नगरी समय सीमाभित्र विशेष महाधिवेशन सम्बन्धी निर्णय गर्न हामी पुनः अनुरोध गर्दछौँ। हामीलाई विश्वास छ, केन्द्रले समयको संवेदनशीलतालाई ध्यानमा राखी पार्टी विधानको सर्वोच्चतालाई कायम राख्दै पार्टीको सम्पूर्ण एकतालाई अझ मजबुत बनाउन
हामीले माग गरेकै विषयमा छलफल गरी आवश्यक निर्णय लिन विशेष निर्णय गर्नेछ। पार्टीको विधानले महाधिवेशनलाई सर्वोच्च निकाय मानेको छ र बहुमतको निर्णयको आफैमा राजनीतिक महत्त्व हुने मात्र होइन, यसको वैधानिक हैसियतलाई समेत सम्बोधन गर्नुहुने विश्वास लिएका छौँ। आफूलाई निर्वाचित गर्ने सर्वोच्च निकाय महाधिवेशनका बहुमत प्रतिनिधिले मागेको विशेष महाधिवेशनको औचित्य समाप्त गर्ने अधिकार केन्द्रीय कार्यसन सम्पादन समितिलाई हुन सक्दैन। तसर्थ हाम्रो मागको मूल दाबी र तोकिएको समय सीमालाई बङ्ग्याएर समितिले गरेको निर्णय विधानतः र प्रक्रियागत रूपमा गलत भएकोले उक्त त्रुटिपूर्ण निर्णय अस्वीकार गर्दै यसलाई सच्याउन विनम्र अनुरोध गर्दछौँ। हामी पुनः आग्रह गर्न चाहन्छौँ, विधानले तोकेको समय सीमा 3 महिना अर्थात् 82 पौष 28 गते भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नैपर्छ। यो व्यवस्था कसैको रहर वा छनौटको विषय होइन। पार्टी विधानको धारा 17(2) को यो बाध्यकारी व्यवस्था हो। यसको कार्यान्वयन पार्टी केन्द्रको कर्तव्य र जिम्मेदारी हो। पौष 18 को त्रुटिपूर्ण निर्णय सच्चाइ विधानको यही व्यवस्थालाई कार्यान्वयन गर्न र नेपाली काङ्ग्रेसलाई नयाँ ऊर्जा, एकता र दिशासहित अघि बढाउन केन्द्र समक्ष पुनः अनुरोध गर्दछु। जय नेपाल। आज मात्र 5वटा प्रदेश सभापतिहरूले यो विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको भनेर विज्ञप्ति निकाल्नु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? अब हामीले के चाहिँ छ भने यो नेपाली काङ्ग्रेस आफ्नो जन्मदेखि नै विधिको शासन, विधानको सर्वोच्चताको लागि लड्दै आएको पार्टी हो। नेपालको कुनै पनि नागरिकले संविधान मान्दिन, कानुन मान्दिन भन्ने सुविधा छैन। त्यस्तै पार्टीका सम्पूर्ण संरचना, नेता र कार्यकर्ताले पनि पार्टीको विधानको सर्वोच्चतालाई स्वीकार गर्नुपर्दछ र विधानभन्दा माथि कुनै संस्था, व्यक्ति, निकाय कोही हुँदैन। त्यसैले गर्दा विधानले निर्देशित गरेको प्रक्रियालाई कार्यान्वयन गर्नु पनि सबै मातहतका निकायको कर्तव्य हो। त्यसैले गर्दा कुन निकायले के गर्ने यो मनोगत भावना पनि राख्न सकिँदैन, मनोगत नीति निर्माण गर्न पनि सकिँदैन। त्यसले गर्दा विधानमा जे लेखिएको छ, यदि विधान अनुकूल छैन भने प्रक्रियागत विधान संशोधन गर्ने विधि पनि छ। त्यसैले हालका सन्दर्भमा विधानको सर्वोच्चतालाई कायम गर्दै महाधिवेशन प्रतिनिधिहरूले मागेका मागलाई सम्बोधन गर्न हामीले फेरि पुनः आग्रह गर्न चाहन्छौँ। किनकि यो नेपाली काङ्ग्रेस पार्टी विधिको सर्वोच्चता, विधानको सर्वोच्चतालाई पालन गर्दै आफ्नो इतिहासदेखि आजसम्म आएको पार्टी हो। देशलाई लोकतान्त्रिक विधि र पद्धति सिकाउने पार्टी हो। हाम्रो प्रातस्मरणीय नेताहरूले देखाएको बाटो यही हो। यसलाई देशका अहिलेको मौजुदा नेताहरूले पनि फेरि पनि यसलाई पालन गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। पार्टीले चाहिँ परिपत्र नै गरेर आज जिल्लाबाट नआउन भनेर भनिरहेको छ। यसमा चाहिँ तपाईँहरूको टिप्पणी के छ? अब पार्टीले, मैले तपाईँलाई फेरि पनि भनेको छु, पार्टीले मान्ने भनेको विधानलाई हो। विधानले काम, कर्तव्य र अधिकार तोकेको छ। केन्द्रका काम के हुन्, महाधिवेशन प्रतिनिधिका काम के हुन्, हरेक दफामा लेखिएको छ। हाम्रा सम्पूर्ण राजनीतिक गतिविधिहरू विधानका अधीनस्थ हुनुपर्दछ र विधान केन्द्रीय कार्य समितिले पनि त्यही विधानभित्र रहेर आफ्नो अधिकार प्रयोग गरोस् भन्ने हामी चाहन्छौँ। विधान विपरीतको अधिकार न हामीले प्रयोग गर्न सक्छौँ, न केन्द्रीय कार्य समितिले प्रयोग गर्न सक्छ। हामी सबै विधानको अन्तर्गत छौँ, विधानलाई पालन गरौँ। यसैले पार्टीभित्र अनुशासन कायम गर्दछ। विधानको केन्द्रले नै आफै उल्लङ्घन गर्छ भने बाँकी कार्यकर्ताले अराजकता या उल्लङ्घन गर्ने छुट हुनसक्छ। त्यसले गर्दा पार्टीलाई अनुशासित राख्नु हाम्रो कर्तव्य हो, विधानको पालन गर्नुपर्ने कर्तव्य हो। त्यसै अन्तर्गत रहेर हाम्रा सम्पूर्ण राजनीतिक गतिविधिहरू सञ्चालन हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। अन्तिममा चाहिँ तपाईँहरूले अब त्यहाँ ठाउँ पनि बुक गरिसक्नु भएको छ प्रतिमण्डलमा। यो विशेष महाधिवेशन चाहिँ हुन्छ कि हुँदैन भन्ने अझै अनुरोध छ। तपाईँहरूको तयारी चाहिँ के छ? अब हामीलाई यो केन्द्रले गर्ने, हामीले बुझाइसकेका छौँ। केन्द्रमा यो केन्द्रको सम्पत्ति हो। अब हामीले केन्द्रलाई बुझाइसकेपछि 17(2) ले के भनेको छ भने केन्द्रीय कार्य समितिले त्यसलाई आह्वान गर्नु पर्यो। अब केन्द्रीय कार्य समितिको कामहरू हामी पार्टीका कार्यकर्ता भएको हुनाले हाम्रो सहयोगी भूमिका हुन्छ। हरेक चिज, कोही आवासमा लाग्ला, कोही केमा लाग्ला, कोही हल बुक गर्न लाग्ला, कोही प्रचारमा लाग्ला, त्यो पार्टी कार्यकर्ता भएपछि पार्टीको काम त हाम्रो गर्ने कर्तव्य हो र हामीले पार्टीलाई सहयोग गरेको यो। राष्ट्रिय सभाको यो हाम्रो जुन प्रतिनिधित्वको विषयमा कसरी गर्ने छलफल जारी छ। अन्य दलसँगको सहकार्यको विषयमा पनि छलफल हुन्छ। अब त्यस विषयमा नेतृत्व तहबाट कुराकानी भइराखेको छ। आज बेलुका भोलिसम्म एउटा निष्कर्ष आउन सक्छ। कुराकानी हुँदैछ। भोलि फेरि कार्य सम्पादन समितिको बैठक बसेपछि अनि छलफल कसरी अगाडि बढ्यो त्यसका आधारमा हामीले अनि के निर्णय गर्ने भन्ने निधो हुन्छ। राष्ट्रिय सभामा कुन दल मिल्न लागेको होइन, अहिले मिल्न लागेको भन्दा पनि छलफल सबै दलहरूसँग जसको भोटिङ स्ट्रेन्थ छ संसदमा, यो
राष्ट्रिय सभामा निर्वाचनको लागि जसको चाहिँ त्यो निर्वाचित हुने हैसियत राख्ने दलहरू सबै छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि सबैसँग भनेपछि त यो राष्ट्रिय सभाको आज निर्णय लागि अरू होइन फेरि यो आम निर्वाचनको लागि होइन राष्ट्रिय सभाको लागि सबै दल जुन चाहिँ यो राष्ट्रिय सभामा निर्वाचनको लागि म्याटर गर्छ जसको हैसियत छ सबैसँग कुराकानी भइरहेको छ र कुराकानीको निष्कर्ष के निस्क्यो त्यो भरे भोलि बिहानसम्म थाहा पनि हुन्छ अनि त्यसको आधारमा फेरि हाम्रो 11 बजे भोलि नै केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ र भोलि नै हामी यो उम्मेदवारको बारेमा टुङ्गो लगाउन कोसिस गर्छौँ। प्रवक्ताजीको अन्तिम महासमिति बैठकले चाहिँ गठबन्धन नगर्ने अब प्रान्त तपाईँ फेरि गठबन्धन गर्न होइन अहिले गठबन्धनको कुरा भन्दा पनि त्यो आम निर्वाचनलाई दृष्टिगत गरेर यो गठबन्धनमा नजाने हो कि भन्ने त्यो छलफल त्यस बेला महासमितिको बैठकमा बसेको हो यो राष्ट्रिय सभाको लागि होइन राष्ट्रिय सभाको त योभन्दा अगाडि पनि त्यस किसिमको चाहिँ तालमेल यसलाई गठबन्धन भन्दा पनि तालमेल भन्दा हुन्छ यो तालमेलको विषय पनि टुङ्गो लागेको विषय होइन किनकि राष्ट्रिय सभामा तालमेल नगरिकन परिणाम आउँदैन कि कसैले पनि तालमेल गर्नु भएन त्यो अवस्थामा केही न केही परिणाम हाम्रो सबभन्दा ज्यादा स्ट्रेन्थ भएको हुनाले चाहिँ हाम्रो ज्यादा सम्भावना हुन्छ तालमेल गर्दाको अवस्थामा फेरि चाहिँ अप्ठ्यारो हुन्छ त्यस हुनाले सबै दलसँग कुराकानी गरौँ उनीहरूको पनि आशय के छ त्यसको निष्कर्ष यहाँ ल्याइसकेपछि अनिखेर केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा छलफल गरौँ छलफल गरेर चाहिँ टुङ्गो लगाउँ भन्ने कुरा छ।